है यहाँ देखि 11 बजे जिम्मा दिउँ हामीले उनालो घर पुग्नु मोटरसाइकलमा जस्तो तपाईसँग फोर उत्पादन भयो भने त्यो फोर कहाँ फाल्ने त कुनै खाल्डामा फाल्नु पर्यो नि त फोर उत्पादन उनीहरूले गरे खाल्डो चाहिँ यहाँ भयो सर मैले त्यो बच्चालाई त्यतिखेर देखेँ त्यो त्यस्तो पीडित थिएन मैले जाँदैथे कार्टन मजाले हेरेर बसिरहेको थिएँ अनि जस्तो उसको मान्छेहरू आउँदाखेरि त उसको मान्छेले मामाले हकार कहाँ गएछ साथीहरू त यस्तो हामीले यत्रो दुःख पायौँ कहाँ कहाँ खोज्यौँ कति खोज्यौँ भनेर चाहिँ उसले गाली गर्दाखेरि यसरी साथीहरू चाहिँ यता आएको म चाहिँ उसको साथीको नाम के थियो त्यो मैले थाहा भएन होइन अनि त्यो साथीहरूको नाम भन्दै म चाहिँ यसरी बाटो छोडिएँ भने यहाँको आन्टीलाई पनि त्यही भनेछ म साथीहरूसँग छोडिएर यसरी बाटो भुलेँ घुम्दै घुम्दै यहाँ आइपुगेँ भने छोडेँ भन्ने कुरो छ अनि साथीहरूले छोडेँ भनेर आएको अनि उहाँले चाहिँ खानासाना खाइसकेको दही र भात हालेर यसो चिनी चिनी छरेर दिएको भात पनि थोरै खाएर अनि टिभी हेरेर बसिरहेको अवस्थामा हामी सब आएर उसको गार्जियनलाई जिम्मा लगाएको यस्तो मलाई चाहिँ लाग्छ उनीहरूले के फटाइ गरे बिगार गरे होइन उतैबाट खाने मुसो चोट खाने भ्याएको त्यो भने जस्तो भयो अब यो मान्छे चाहिँ पिता छ उनीहरूले नियतवश केही काम गरे केही गरे अब अनि लास्ट मारे बच्चा यता छोडिदिए खुजुरी लायो उनीहरूले गएर छोडिदिएपछि जसले बच्चा भेट्यो त्यसलाई त्यो पढ्यो क्या अनि हो त्यस्तो चाहिँ भएको हुनसक्छ खुसबुको कुरा आयो नि खुसबु कस्तो खालको खुसबु चाहिँ मैले चाहिँ नाम मात्रै सुनेको भाइले चाहिँ देखाए होला सायद खुसबु एकजना बहिनी रहेछन् ऊ बहिनीको चाहिँ बारम्बार त्यो जुन पीडित बच्चा छ उसले चाहिँ जसरी विपिन भाइको नाम लिइरहेको छ त्यही तरिकाले त्यो खुसबु भन्ने बहिनीको पनि नाम लिइरहेको छ तर उसलाई चाहिँ त्यहाँनिर ल्याएर त्यस्तो तरिकाले सोधपुछ अलिक जति गर्नु भने त्यति भइरहेको छैन क्या क्लियर गरेकै छैन बच्चा चाहिँ उसको माओलाबाट कति खेर हराएको रहेछ र यहाँ त रातको 9 बजी आइपुग्यो त्योभन्दा अगाडि कहाँ कहाँ गएको रहेछ उसको उसँग चाहिँ के घटना घटेको रहेछ केही थाहा पनि भयो तपाईँले ना बच्चा हराएको लगभग 6:30-7 बजीको आसपासमा हराएको भन्ने उहाँहरूको भनाइ छ अब हराएको त हामीलाई त के थाहा र हामीले त भेटेको बेलादेखि मात्रै थाहा छ उहाँहरूको भनाइअनुसार 6 बजीदेखि लगभग 7 बजीको आसपास नानी हराएको रहेछ त्यो नानी चाहिँ अब हामीले यता भाइहरूले भेटेको बेलामा एउटा टर्च बालेर हिँडेको छ त्यो नानी त्यो टर्च पनि हामीले लगेर प्रहरीलाई बुझाएका छौँ त्यो टर्च चाहिँ उहाँहरूको घरकै हो भन्ने भइसकेको छ त्यो हामी त्यहाँनिर एउटा यहाँ मिलडाँडा एक के भन्छ यो पिपल डाँगी चुकमुनतिरको एउटा सिसी क्यामेरा फुटेजमा 9:05 समयमा त्यस्तै देखिने बच्चा उही नहुन पनि सक्छ तर त्यही ड्रेस लगाएको बच्चा आत्तिँदै कुदेको अवस्थामा सिसी क्यामेरा फुटेजमा हेर्न सकिन्छ त्यो पनि एउटा त्यहाँ देखिएको छ 9:05 टाइममा हो नानी त्यहाँ छ त्यो प्रहरीसँगै छ अरू अब यतातिर अलिपुरतिर यहाँबाट लगभग 1 किलोमिटर पनि छैन त्यो बाटोमा पनि त्यो नानी टर्च बालेर आउँदै गरेको देख्ने त्यहाँको व्यक्तिहरू पनि हुनुहुन्छ 9:30 अरे अब उहाँ 9:06 भएको नानी यहाँ 9:30 कसरी आइपुग्यो त हिँडेको त्यत्रो बाटो त्यो बच्चालाई त यहाँ ल्याएर छोडिदिएकै हुनुपर्छ कि तपाईँहरूको विचारमा त्यो 1 घन्टा पर्ने बाटोमा 20 मिनट भित्रमा किनभने त्यो बच्चा सालबाडीको सिसिटिभीमा पनि लगभग एउटा त्यस्तै बच्चा देखिया छ अरे त्यो एउटा पसलमा त्यहाँनिर देखिया छ अरे बच्चा उताबाट यता आउँदै गरेको त्यस पछाडि एउटा बाइक गएर एकछिनमा 2 बाइक गएर फर
ऊ फर्केको घुमिराखेको घुमेको घुमेको अवस्थामा त्यहाँनिर त्यहाँको सिसिटिभीमा पनि देखिएको छ अरे. त्यो पनि अनुसन्धान हुनुपर्छ. त्यही बच्चा हो कि होइन भनेपछि यहाँ जानेपछि यो घरको भाइलाई दिपिनलाई होइन बसाउने योजना बनाएको तपाईँहरूको तर्क हो. आउनुभन्दा अगाडि पनि भएको हुनसक्छ त्यो बच्चामाथि केही. यहाँबाट गइसके पछाडि पनि हुनसक्छ क्या केही. त्यसमा उजुरी पर्नुभन्दा पहिले यहाँबाट गइसके पछाडिको तिन चार घन्टाको त्यो बिचको रेसियोमा त्यो टाइममा त्यो हुनसक्छ. पठाएको बच्चा उहाँ अहिले सोद्धाखेरि चाहिँ त्यो घरमा मलाई खानै दिएको छैन भन्छ अरे. प्रहरीकै छेउमा त्यसो भन्दा पनि प्रहरी चाहिँ किन मौन बस्छ त. त्यो हप्पाउँदा त उसले प्रहरीले केही त भन्नुपर्छ नि त. जस्तो त्यही त मैले भने नि तपाईँ एउटा फ्रुटी खानुहुन्छ त्यसको खोलबाट खोल त एउटा फोहोर हो नि. त्यो कहाँ फाल्ने त भन्दा डस्टबिनमा फाल्ने. डस्टबिन बन्यो डिपिन डस्टबिनले पनि उद्धार त गर्छ नि त. फोर्मुला सङ्कलन गरेर त्यहाँ जम्मा गरिदिने काम गर्यो. उसले पनि बिपिनले पनि जम्मा गरिदिने काम गर्यो. हराएको मान्छे बिछडिएको मान्छेलाई आफ्नो आफन्तसँग पुर्याउने काम चाहिँ गर्यो बिपिनले चाहिँ. तर लास्टमा के भयो भन्दाखेरि ऊ चाहिँ डस्टबिन भइदियो क्या. फोहोर फाल्ने ठाउँ चाहिँ ऊ भइदियो. फोहोर हामी खान्छौँ फ्रुटी त्यसको खोल फाल्दिउँ डस्टबिनमा भनेपछि डस्टबिन भयो. गल्ती त छैन नि त उसको. खाने चाहिँ एउटा किन भन्दा उनीहरू गइसकेर बिहान भनेको चार बजी गएर पुलिस आउनु कारण के छ त. खाने चाहिँ एउटा भएको भोग्ने प्रहरीले पनि त्यसै आएर समातेर लान मिल्छ कि केही चाहिँ भएको छ. समग्रमा तपाईँहरू गाउँलेको स्थानीयवासीको कुरो प्रहरीले पनि गल्ती गराएको छ. गल्ती त सरासर भएको छ. गल्ती त सरासर भएको छ. किन भएको छ सरासर भन्दाखेरि मैले सुने अनुसार चाहिँ म त्यहाँ गएको पनि छैन. मेरो घर अलिकति माथि नै बस्छ. म अलिकति व्यवसायिक पनि हो. म भ्याउँदिनँ पनि त्यसरी. भ्याउँदा पनि त्यो समय भयो भने म पुग्न सकिनँ. त्यो आफ्नो ठाउँमा छ. त मैले सुने अनुसार चाहिँ गाउँ सर्जिमिन गर्न पठाएको प्रहरीको गाडी यहाँसम्म आइपुग्न सकेन अरे. बाटो बिर्सियो. पक्रिने बेलामा चाहिँ बाटो देख्यो. सर्जिमिन गाउँ सर्जिमिन गर्नुपर्छ भनेर प्रहरीले उहाँ चौकी इलाकाबाट पठाउँदाखेरि बाटो देख्यो. आज पनि आउने कुरो थियो सर्जिमिन त यहाँनिर. अनि अब अन्तिममा हाम्रो कुरा चाहिँ त्यही हो. यो मान्छे एकदम निर्दोष छ. यसले न्याय पाउनुपर्छ. र यस्तो घटना कहाँ पनि घट्नु हुँदैन पनि. बच्चा पनि पीडितै छ. उसले पनि न्याय पाउनुपर्छ. सही न्याय भनाइ अनुसार बच्चा पनि पीडितै छ. उसलाई पनि न्याय पाउनुपर्छ. उसले पाउने न्याय पाउनुपर्छ. तर अब भाइ पनि निर्दोष छ. उसलाई पनि उसले पनि न्याय पाउनै पर्छ. जुन यो बिचमा मान्छे छ त्यसलाई चाहिँ पत्ता लाग्नु पर्यो. मामा त एकदम शङ्काको दायरा. हाम्रो चाहिँ शङ्काको दायरामा छ मामा. आफ्नो मामा पनि होइन क्या नानीको. मामा पनि होइन. र त्यो न्याय नानीले न्याय चाहिँ पाउनु पर्यो. बच्चीले पनि पाउनु पर्यो. त्यो यदि पिरियड छ त्यसले न्याय पाउनु पर्यो. हाम्रो भाइले पनि न्याय पाउनु पर्यो. आदिवासी हुनुहुन्छ होइन. यो बिपिन अब तपाईँहरूलाई निर्दोष लाग्छ. अब तपाईँहरू कसरी दबाब दिँदै हुनुहुन्छ त प्रशासनलाई लगायत स्थानीय तहको जनप्रतिनिधि सरकार. खोइ हामीले त अब कसरी दिँदैन. त्यहाँ गए इलाकामा गएर के हुँदैछ सर भन्नु. अब हुँदैछ भन्नुहुन्छ उहाँहरूले. अब हामीलाई केही पनि थाहा छैन. अब त्यहाँभित्र केही अब जाहेरी पनि के परेछ त्यो पनि हामीले अब सोद्धा पनि अब थाहा भइरहेको छैन होइन. उहाँहरूले जाहेरीको कुरा भन्नुभएको छैन. खोल्नु भएको छैन. कस्तो जाहेरी छ भनेर त्यो बारेमा त केही भन्नुभएको छैन सर. सोध्नु चाहिँ सोध्थ्यो तर उहाँहरूले केही पनि भन्नुभएको छैन. हजुरहरूको यो अर्जुन धारामा पहिलोपल्ट यस्तो घटना हो कि पहिला पनि भएको थियो? यो सम्भवत पहिलो पहिलै हो यस्तो घटना. पर्यो भने होइन कसैले चाहिँ बास मागेछ अथवा कसैले दिनुभएको छैन. हामी दिँदैन. हामी त त्यस्तो लागिरहेको छ क्या. जस्तो त्यो पीडित बच्चाले चाहिँ अरू तिनजना अरू दुईजना बच्चाको नाम लिँदा पनि उनीहरूले पक्रिरहेको छैन क्या त्यो बच्चालाई. यो गाउँसम्म जिन्दो भएको थियो. मरेको र त्यो चाहिँ यहाँ चाहिँ भएको होइन.
यस्तो श्रेणी छ के तपाईँको श्रेणीबाट चाहिँ मलाई यसरी लगेको यस्तो कोठामा लगेको अनि त्यहाँ मलाई उ गर्न घातपात गर्नु खोज्दाखेरि म त्यहाँबाट चाहिँ भागेको त्यहाँबाट टस लिएर त्यही टस लिएर भागेको भने चाहिँ यो टस बुझ्नु बोकेको थिएँ नि टस चाहिँ घरको त्यो घरको टस रहेछ भाइ अब त्यतिको त्यहाँ पनि मिल्दैन क्या भाइ भागेको भनेको चाहिँ त्यहीँबाट भागेको रहेछ नि त भाग्दै गर्दाखेरि तपाईँको त्यो जुन 9:06 को जुन त्यहाँबाट देखाउँछ नि छिरेको छ त्यो घर